दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। डाक्टर बाबुराम भट्टराईले पहिलो वरियता नछोडेपछि टिपेक्स लागेको खुलासा। विश्वदीप भन्छन् सहमतिमै हो, बाँकी निर्णय केन्द्रीय कमिटीले गर्छ। संसदमा सांसदहरूको प्रश्नमाथि मन्त्रीहरूको जवाफ। विनियोजित बजेटको बचाउ, सांसदहरूलाई चुनौती। लकडाउन अवधिमा भारतीय तरकारी धमाधम भित्रिँदै, स्वदेशी तरकारी माटोमा कुहिँदै। काठमाडौँ उपत्यकाभित्र 4वटा नयाँ शहर निर्माण हुने, 3वटा शहरको डीपीआर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय। र दक्षिण एसियामै कोरोना संक्रमित सबैभन्दा बढी, भारतमा सबैभन्दा कम भुटानमा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। बुलेटिन सुरु गरौँ कोरोना भाइरस संक्रमणको विश्वव्यापी अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,06,000 नाघेको छ। पछिल्लो विवरण अनुसार विश्वभर 4,06,579 जनाको ज्यान गएको छ। त्यस्तै विश्वभर 71,15,000 भन्दा बढी संक्रमित भएका छन् भने 34,73,000 भन्दा बढी निको भएका छन्। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने भन्दा निको हुनेको संख्या 8 गुणा बढी छ। यता नेपालमा भने कोरोना भाइरसको संक्रमणबाट 14 जनाको मृत्यु भएको छ भने 3,762 जना संक्रमित भएका छन्। अब हेरौं आजको बुलेटिन। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको प्रभाव पछिल्लो समय दक्षिण एसियामा पनि बढ्दै गएको छ। चीनपछि इटालीमा भयावह अवस्थामा पुगेको भाइरसको प्रभाव त्यसपछि अमेरिकामा झनै विकराल बनेको थियो। तर हाल आएर दक्षिण एसियाली मुलुक भारत, बंगलादेश जस्ता मुलुक पनि भाइरसबाट बढी प्रभावित देखिन थालेका छन्। हेरौं पूरा समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोप पछिल्ला केही हप्तामा दक्षिण एसियाली राष्ट्रहरूमा व्यापक देखिएको छ। दक्षिण एसियाली मुलुकहरूमध्ये भारत सबैभन्दा बढी प्रभावित देशका रूपमा देखिएको छ। हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 2,58,000 नाघेको छ भने 7,207 जनाको कोरोना संक्रमणपछि मृत्यु भइसकेको छ। सबैभन्दा कम प्रभावित दक्षिण एसियाली मुलुक भुटान रहेको छ। भुटानमा आइतबारसम्म 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यहाँ हालसम्म कोरोनाका कारण कसैको निधन भएको छैन। दक्षिण एसियामा दोस्रो बढी प्रभावित मुलुक पाकिस्तानमा कोरोना संक्रमितको संख्या 1,03,671 पुगेको छ भने 2,067 जनाले ज्यान गुमाएका छन्। बंगलादेशको अवस्था पनि डरलाग्दो छ। बंगलादेशमा 65,769 व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 888 जनाको मृत्यु भएको छ। यसैगरी अफगानिस्तानमा कोरोना संक्रमितको संख्या 20,917 पुगेको छ भने 369 जनाले ज्यान गुमाएका छन्। दक्षिण एसियामा अफगानिस्तानपछि कोरोनाबाट बढी प्रभावित मुलुकको सूचीमा नेपाल रहेको छ। हालसम्म नेपालमा 3,448 जनामा कोरोना पुष्टि भएको छ भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। यस्तै मालदिप्समा अहिलेसम्म 1,903 जनामा कोरोना देखिँदा 8 जनाको मृत्यु भएको छ। श्रीलङ्कामा 1,835 संक्रमित मध्ये 11 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाका आसपास 4वटा नयाँ शहर बन्ने भएका छन्। काठमाडौँ उपत्यका भौतिक विकास समितिले 4वटा नयाँ शहर निर्माणको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार गरेको भए पनि 3वटा शहरको प्रतिवेदन मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउने निर्णय गरेको छ। काठमाडौँ इशान, काठमाडौँ हरित र काठमाडौँ उत्तरतर्फको डीपीआर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँ विकास प्राधिकरणले काठमाडौँ उपत्यकाभित्र निर्माण हुने 4 नयाँ सहरमध्ये 3वटा शहरको डीपीआर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यका भौतिक विकास समितिले 4वटा नयाँ शहर निर्माणको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार गरेको भए पनि 3वटा शहरको प्रतिवेदन मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउने निर्णय गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङको अध्यक्षतामा आइतबार बसेको प्राधिकरणको 14औं बैठकले काठमाडौँ इशान, काठमाडौँ हरित र काठमाडौँ उत्तरतर्फको DPR स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको प्राधिकरणका विकास आयुक्त भाइकाजी तिवारीले बताए। उनले प्राधिकरणको बैठकमा ललितपुर महानगरपालिकाका मेयर अनुपस्थिति हुनुभएपछि काठमाडौँ नैऋत्य दक्षिण पश्चिमको प्रतिवेदन मन्त्री परिषदको स्वीकृतिका लागि पठाउन रोकिएको बताए। 1 लाख रोपनी क्षेत्रफल रहेको काठमाडौँ इशान पूर्व उत्तरको DPR निर्माण फिनल्यान्डको हेलेन एन्ड कम्पनी र JK एसोसिएटले गरेको हो। अन्य 3वटा आयोजनाको DPR निर्माण भने नेपाली कम्पनीले नै गरेका हुन्। 4वटा परियोजनामा काठमाडौँ इशान पूर्व उत्तर, काठमाडौँ आग्नेय पूर्व दक्षिण, काठमाडौँ नैऋत्य दक्षिण पश्चिम र काठमाडौँ हरित सहर उत्तर रहेका छन्, जसमध्ये काठमाडौँ इशानको क्षेत्रफल 1 लाख रोपनी छ भने अन्यको 10,000 रोपनी रहेको छ। परियोजनामा काठमाडौँ इशान पूर्व उत्तर नयाँ सहर विस्तार क्षेत्र, जसको कुल क्षेत्रफल 1 लाख रोपनी क्षेत्रफल हो। यो परियोजनामा पूर्वतर्फ भक्तपुरको नगरकोट जाने सडक तेलकोट भन्ज्याङसम्म, पश्चिम क्षेत्र जोरपाटी क्रिकेट स्टेडियम, मूलपानी गोठाटार हुँदै मनोहर पुल भक्तपुर जाने पुरानो बाटोसम्म, उत्तरतर्फ साँखु बजार र साँखु जाने मूल सडक र दक्षिणतर्फ भक्तपुर पुरानो बाटोमा पर्ने नेपाल सैनिक प्रतिष्ठान परिपाटी लगायतको ठाउँसम्म रहेको छ। काठमाडौँ आग्नेय योजनाको पूर्वतर्फ अरनीको राजमार्गको सूर्यविनायक चोकदेखि सूर्यविनायक वनलाई बाहिर पार्दै जानेछ। पश्चिमतर्फ खरे खोला, बालकोट, बिरुवा सडक, पानी ट्याङ्की, अमरनगर लगायत ठाउँ रहेका छन्। उत्तरतर्फ अरनीको राजमार्गको सिमाना रहेको छ भने दक्षिणमा भक्तपुरको रानीकोट जङ्गलको छेउसम्म रहेको छ। काठमाडौँ नैऋत्य योजनाको पूर्वमा 86 कोटदेखि फर्सीडोल, बागमती नदीको झोलुङ्गे पुलसम्म, पश्चिममा बागमती नदी, उत्तरमा साबिकको सैबु गाविसको सिमाना, दक्षिणमा बागमती नदीसम्मको जमिन रहेको छ। काठमाडौँ उत्तर योजनाको पूर्वमा सामाखुसी टोखारोड हुँदै बाइपाससम्म, पश्चिममा काभ्रेस्थली बाइपास जाने मूल सडक, उत्तरमा सपना तीर्थ मालुङ हुँदै काभ्रेस्थली र दक्षिणमा ग्रिनल्यान्ड जोगदेखि मनोरथ हुँदै महादेव खोलासम्मको क्षेत्र समावेश गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मुलुक करिब 3 महिनादेखि लकडाउनमा रहेको छ। लकडाउनले गर्दा एक ठाउँबाट अर्को ठाउँमा सामान ढुवानी र आयात निर्यातमा पनि समस्या देखिएको छ। यसको प्रभाव स्वदेशी उत्पादन वितरणमा पनि परेको छ। विशेष गरेर किसानको उत्पादनले बजार पाउन नसकेको देखिन्छ भने भारतीय तरकारी तथा फलफुलले नेपाली बजार ओगटेको पाइन्छ। हेरौँ यसै सन्दर्भमा अनिस मिजारले तयार पारेको यो रिपोर्ट। लकडाउनको अवधिमा सरकारले खाद्यान्न, फलफुल तथा तरकारीको अभाव हुन नदिए पनि आपूर्ति व्यवस्थापन गर्न भने सकेको देखिँदैन। यसले लकडाउन अवधिमा नेपाली किसानले उत्पादन गरेको फलफुल तथा तरकारी भने खेर गइरहेको छ। स्थानीय उत्पादनले बजार नपाउँदा किसानले खाल्डो खनेर नष्ट गर्ने गरेका छन्। सरकारी निकायबाटै पनि कोरोना सर्ने भ्रमले ट्रकका ट्रक तरकारी नष्ट गर्ने गरेको पाइन्छ। यसरी महामारीको अवस्थामा किसानले उत्पादन गरेको तरकारी तथा फलफुललाई स्थानीय तह मार्फत उचित बजार व्यवस्थापन गरी स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न छोडेर नष्ट गरिनुले आन्तरिक उत्पादनलाई निरुत्साहित गरेको पाइन्छ। किसानले मेहनत गरी पसिना बगाएर तथा खाइ नखाई दुःख गरेर उत्पादन गरेको स्वदेशी उत्पादन बजारमा 2 रुपैयाँ किलोमा पनि बिक्री नभएपछि किसानहरू नै निरुत्साहित भएका छन्। काभ्रे, कास्की, मकवानपुर, भक्तपुर, ललितपुर, कपिलवस्तु, चितवन र रूपन्देहीका किसानहरूले उत्पादित तरकारी नबिकेर तरकारी तथा फलफुलहरू नष्ट गर्ने अभियान नै चलाएका छन्। केही दिन अगाडि मात्रै काभ्रे र चितवन जिल्लाबाट बिक्री गर्नको लागि लगिएको 6 ट्रक फलफुल, गोलभेडा तथा अन्य तरकारी पोखरा महानगरपालिका 15 का स्थानीयवासीले नियन्त्रणमा लिएर सरोकारवाला निकायकै मिलेमतोमा कोरोना जोखिम बढ्ने भन्दै नष्ट गरिएको थियो। तर काठमाडौँ उपत्यका तथा अन्य शहरी क्षेत्रमा भने निर्बाध रूपमा भारतबाट आयात भएको तरकारी उपभोक्ताको चुलोमा पुग्ने गरेको छ। यस्तो अवस्थामा सरकार भने मौन बसेको छ। सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने नीति लिए पनि मुलुक लकडाउनमा गएपछि एक जिल्लाको तरकारी तथा फलफुल अर्को जिल्लामा लैजाँदा कोरोना संक्रमण फैलने भन्दै प्रशासन कार्यालय र स्थानीय तहले देशैभर फलफुल र तरकारीको आयात रोक्ने नीति लिएका छन्। यता उद्योग मन्त्रालयको रेकर्ड अनुसार
लकडाउन यताको 10 हप्तामा कुल 86,294 मेट्रिक टन तरकारी र 34,695 मेट्रिक टन फलफुल आयात भएको छ। यसरी लकडाउन अवधिमा तरकारी आयातमा 4% र फलफुलमा 38.1% ले वृद्धि भएको देखिन्छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार लकडाउनको अवधिमा करिब 30,000 मेट्रिक टनको हाराहारीमा तरकारी आयात भएकोमा करिब 6,000 मेट्रिक टन तरकारी भारतबाट मात्र आयात भएको देखिन्छ। यस्तै स्वदेशी उत्पादन नहुँदा फलफुल भने पूर्ण रूपमा आयात भएको तथ्याङ्कले देखाएको छ। यसरी स्वदेशी उत्पादनको व्यवस्था गर्दै विदेशी उत्पादन र उपभोग बढ्दै जाँदा जनगुनासो पनि बढ्न थालेको छ। यद्यपि काठमाडौँ उपत्यकाको कालीमाटी तरकारी तथा फलफुल बजारमा भारतबाट आयात भए पनि स्वदेशी तरकारी तथा वस्तुको कारोबार बढेको बजार समितिले जनाएको छ। अहिले कालीमाटीमा लकडाउन अघि झन्नै 40% विदेशबाट आयातित तरकारी तथा फलफुल कारोबार हुने भए तापनि हाल स्वदेशी तरकारी तथा फलफुल 80% कारोबार भइरहेको कालीमाटी फलफुल तथा तरकारी व्यवस्थापन समितिका प्रवक्ता विनय श्रेष्ठले बताए। उनका अनुसार मुलुक लकडाउन भएदेखि कागती, प्याज र केही फलफुल भारतबाट आयात हुने भएको र यी बाहेक अधिकांश स्वदेशी उत्पादन बिक्री भइरहेको छ। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2077 माथिको मन्त्रालयहरूको विभिन्न शीर्षकहरू माथिको छलफलमा उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिने कार्यक्रम सोमबार सम्पन्न भएको छ। यस क्रममा संसदमा सम्बन्धित मन्त्रालयमाथि आएका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका हुन्। जवाफ दिने क्रममा कतिपय मन्त्रीले आफू विरुद्ध गलत अभिव्यक्ति दिएको भन्दै आरोप प्रमाणित गर्न चुनौती समेत दिएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सोमबारको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले सबै जनतामा न्यायको पहुँच पुर्याउने सवालमा केन्द्रित भएर सरकारले काम गरिरहेको बताएकी छिन्। मन्त्री तुम्बाम्फेले पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको र सबैलाई न्यायको प्रत्याभूति गराउनेतर्फ सरकार सचेत रहेको तथा नागरिकमा मोबाइल एप्सको माध्यमबाट हातमा कानुनको जानकारी पुर्याउने किसिमको व्यवस्था मिलाउनतर्फ मन्त्रालय लागिरहेको बताइन्। र कानुनको बारेमा सहज जानकारीको लागि मन्त्रालयको वेबसाइटमा समेत कानुनको प्रकाशन गरिएको छ र छिट्टै मोबाइल एप्सको माध्यमबाट हातमा कानुनको जानकारी हुने व्यवस्था गर्नेतर्फ मन्त्रालय लागिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले सरकारले चाँडै मेलम्ची खानेपानी आयोजना उद्घाटनको मिति सार्वजनिक गर्ने बताएकी छिन्। मन्त्री मगरले बारम्बार मेलम्ची बारे प्रश्न उठ्ने गरेको भन्दै अब यसको बिट मार्नुपर्ने बेला मन्त्री मगरले बारम्बार मेलम्ची बारे प्रश्न उठ्ने गरेको भन्दै अब यसको बिट मार्ने बेला भएको बताइन्। खानेपानी मन्त्रालय नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बिट हामी छिट्टै नै मार्दैछौँ र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। मन्त्री मगरले काठमाडौँ उपत्यकामा प्रतिदिन 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्ने प्रशोधन केन्द्रहरू हाल परीक्षणको क्रममा रहेको र चाँडै सञ्चालनमा आउने पनि बताएकी छिन्। त्यस्तै आगामी आर्थिक वर्षभित्रै 94% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवा र 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरीय खानेपानी सेवा पुर्याउने लक्ष्य रहेको उल्लेख गर्दै आगामी आर्थिक वर्षमा विभिन्न शहर क्षेत्रमा 22 आयोजना सम्पन्न गरी 4,16,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी सेवा पुर्याउने लक्ष्य मन्त्रालयको रहेको बताइन्। यस्तै बैठकमा जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले मन्त्रालयगत शीर्षकको बजेट विनियोजनमा प्रादेशिक सन्तुलनलाई प्राथमिकतामा राखिएको बताएका छन्। मन्त्री नेम्बाङले कोरोनाका कारण आगामी आर्थिक वर्षका लागि मन्त्रालयगत बजेटमा कमी आएको भए पनि सन्तुलनलाई कायम राखिएको बताएका हुन्। उनले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि मन्त्रालयको बजेट 22 अर्बले कम रहे पनि प्रादेशिक सन्तुलनलाई ख्याल गरी समानुपातिक ढङ्गले वितरण गर्ने काम भएको दावी गरे। त्यस्तै मन्त्री नेम्बाङले राजधानीमा फ्लाइओभर बनाउन छुट्याएको बजेट प्रदेशमा पठाउनु पर्ने भन्ने सांसदहरूको तर्कमा जवाफ दिँदै सङ्घीय राजधानीलाई सुन्दर बनाउन उक्त बजेट आवश्यक रहेको बताएका छन्। सकेसम्म प्रादेशिक सन्तुलनलाई ख्याल गरिएको छ। सन्तुलनलाई ख्याल मात्रै होइन, सकेसम्म बजेटहरूलाई समानुपातिक ढङ्गले वितरण गर्ने कामहरू गरिएको छ।
त्यस्तै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले भ्रष्टाचार गरेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले आफूलाई भ्रष्टाचारको आरोप लगाउनेले प्रमाणित समेत गरेर देखाउनु पर्ने बताएका हुन्। र अहिलेसम्म विगतका दिनदेखि नै अहिलेसम्म उहाँले कहिले पनि यससँग सम्बन्धित भ्रष्टाचारका कुराहरू प्रमाणित गरिदिनु भयो भने म आफ्नो जीवनको सम्पूर्ण दाउमा लगाउन चाहन्छु। म चुनौती दिन्छु मान्यजीलाई, मलाई साबित गरेर देखाइदिनुहोस्, म राजनीतिक सन्यास लिन तयार छु। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपा आइतबार निर्वाचन आयोगमा दर्ता भयो। जसपाले आयोगमा बुझाएको नामावलीमा नेता बाबुराम भट्टराईको नाममा टिपेक्स लगाएपछि आज यो विषयले निकै चर्चा पायो। कसैले बाबुराम भट्टराईमाथि भद्दा मजाक गरेका छन् भने कतिपयले पार्टी एकताका लागि बाबुरामको त्याग भन्दै टिप्पणी गरेका छन्। वास्तविकता के त प्रस्तुत छ, यसै विषयमा केन्द्रबिन्दुकर्मी सरोज अर्यालले तयार पारेको यो रिपोर्ट। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपा नेतृत्वबाट डाक्टर बाबुराम भट्टराई पछाडि हटेका छन्। आइतबार दल दर्ताका लागि आवश्यक कागजपत्र बुझाउनु पर्ने कानुनी बाध्यता हुनु र नेतृत्वमा सहमति जुट्न नसक्नुलाई मध्यनजर गर्दै डाक्टर भट्टराई पार्टीको वरियताबाट पछाडि हटेका हुन्। डाक्टर भट्टराईले बाटो सहज बनाएसँगै जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। दल दर्ता भएपछि जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले 2 अध्यक्ष र 3 वरिष्ठ नेता रहने गरी 53 सदस्य सहितको कार्यकारी समितिको तर्फबाट दल दर्ता भएको जानकारी दिएका छन्। उनले जसपाको कार्यकारी अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव तथा वरिष्ठ नेतामा अशोक राई, डाक्टर बाबुराम भट्टराई र स्वयं राजेन्द्र महतो रहने सहमति भएको बताए। तर एकीकृत पार्टीमा नेतृत्व बाँडफाँडमा सहमति जुटेको भन्दै संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, केन्द्रीय समिति अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवलाई बनाउने तय भएको समाचारहरू बाहिरिएका थिए। ती समाचारहरूमा जसपाको नेतृत्वको वरियतामा महन्त ठाकुर पहिलो, डाक्टर भट्टराई दोस्रो, उपेन्द्र यादव तेस्रो, अशोक राई चौथो र राजेन्द्र महतो 5औं नम्बरमा रहेको उल्लेख गरिएको थियो। तर निर्वाचन आयोगमा दर्ता गर्न दिएको कागजपत्रका आधारमा जसपामा पहिलो नम्बरमा ठाकुर, दोस्रोमा यादव, तेस्रोमा राई र चौथोमा डाक्टर भट्टराई रहेका छन् भने 5औं वरियतामा महतो रहेका छन्। स्रोतका अनुसार डाक्टर भट्टराईले दोस्रो वरियतामा राख्ने सहमति भएको थियो। तर डाक्टर भट्टराई पहिलो वरियता आफूले पाउनुपर्ने अडानमा थिए भने ठाकुर पहिलो वरियता छोड्ने पक्षमा थिएनन्। डाक्टर भट्टराईलाई पहिलो वरियतामा राख्ने सहमति नजुटेपछि डाक्टर भट्टराईले अन्तिममा संघीय परिषदको अध्यक्ष हुन अस्वीकार गरेको स्रोतको दाबी छ। डाक्टर भट्टराईले अस्वीकार गरेसँगै उनको नाम टिपेक्सले सच्याएर वरिष्ठ नेताको सूचीमा राखिएको छ। तर तत्कालीन समाजवादी पार्टीका सहायक प्रवक्ता विश्वदीप पाण्डेले सहमतिमा नै बाबुराम भट्टराईले चौथो वरियतामा गएको दाबी गरेका छन्। उनले आइतबार फेसबुक स्ट्याटस लेख्दै भट्टराईले पार्टी एकीकरण सफल पार्न वरियतामा पछाडि हटेको बताएका हुन्। आइतबार दल दर्ता गर्नुपर्ने अन्तिम दिन भएकाले कानुनी बाध्यताका कारण भट्टराईको वरियता तल परे पनि पार्टी दर्ता गराइएको बाँकी निर्णय केन्द्रीय कमिटीको बैठकले गर्ने उनको भनाइ छ। त्यस्तै बाँकी नेताको जिम्मेवारी बाँडफाँड दल दर्ताको प्रक्रिया पूरा भएपछि गरिने वरिष्ठ नेता महतोको भनाइ छ। महतोले जसपामा राजनीतिक समितिमा 151 सदस्य र केन्द्रीय समितिमा 701 जना रहने सहमति भएको बताएका छन्। त्यस्तै पार्टीको घोषणापत्र र विधान लेखनको काम समेत पूरा भएको जनाइएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने वाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।